नमस्कार। लोकगीतलाई विश्वमै साङ्गीतिक ऐना मानिन्छ। त्यसले त्यो देशको, त्यो समाजको एउटा दर्पणको काम गर्छ। चाहे त्यो भिरपाखाको होस्, चाहे समुद्री तटको होस्, चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्। हामी कहाँ पनि आजभोलि लोकगीतको लोकप्रियता लोकतन्त्रको जत्तिकै बलियो हुँदै गइराखेको छ, विस्तार हुँदै गइराखेको छ। आजको कार्यक्रममा यसै विषयमा कुरा गर्न चाहन्छु एकजना सङ्घर्षशील लोक गायकसित, जसले जीवनमा धेरै नै सङ्घर्ष गर्दै आज एउटा उचाइ हासिल गर्नुभएको छ, जुन उचाइबाट सायद अब उहाँले फर्केर पछाडि मोडिनु पर्ने छैन। भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैन, पिरतीमा बैन एहे बरै। सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लैको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लै। सालको पातको टपरी। स्वागत छ कुलेन्द्र विश्वकर्माजी, सुमनसँग। धन्यवाद, नमस्ते। कति यो त कति 7 करोड पुग्न लागिसक्यो तपाईँहरूको यो गीत, होइन? मतलब मानिसहरूले हेरेको युट्युबमा हो। तपाईँले योभन्दा पहिले नि धेरै गीत गाउनुभयो नि, होइन कुलेनजी? हजुर हो। के चाहिँ मानिसलाई क्लिक गर्यो जस्तो लाग्छ यो गीतमा? यो पछिल्लो समयमा यो लोक सङ्गीत, लोक संस्कृति र त आफ्नोपन, अपनत्व भन्ने कुरा हुने रहेछ। साँच्चीकै लोक यो सालको पातमा ती सबै कुराहरूको सम्मिश्रण मानिसले पाए जस्तो लाग्छ मलाई। सबैभन्दा ठुलो कुरो सङ्गीत पक्ष, शब्द पक्ष, एरेन्जमेन्ट लोकले ठ्याक्कै खोजेको। अब यस्तो भयो भने ठ्याक्कै सुन्थ्यो होला भनेर हामीले काम त गऱ्यौँ। अब त हामी पनि ग्यारेन्टी त थिएनौँ कि लोकले सबैले यसरी यो गीतलाई प्रिय बनाउनुहुन्छ भनेर। तर संयोग त्यस्तो बन्न गयो। संस्कृति, संस्कार अनि यो टिनेजको उमेरको मान्छेलाई पनि मन पर्यो, वृद्ध आमा बुवालाई पनि मन पर्यो, अर्धवयस्से दाजुभाइ दिदीबहिनीहरूलाई पनि मन पर्यो भनेपछि त्यो खोजेको एउटा स्वाद सालको पातभित्र पाउनु भयो जस्तो लाग्छ। सायद यसमा चाहिँ ती शब्दहरू हजुर जुन छन् नि, होइन, टपक्क टिपेर ल्याएर चाहिँ उनेको माला जस्तो लाग्छ मलाई चाहिँ कता कता सुन्दाखेरि। त्यसैले पनि मानिसहरूलाई यति मन परेको होला। तर लोकगीत भनेको त पहिलेदेखि चलिआएको गाउँघरबाट सङ्कलन गरिने होइन र? यो त यसमा त गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, तपाईँ गायक र गायिका हुनुहुन्छ भनेपछि यसलाई हामीले लोकगीतै भन्न मिल्छ कि? पक्का पनि यो लोकगीत, संस्कृति, यो संस्कार पहिला त्यसरी कतै चलेका कुराहरूलाई टिपेर ल्याउने कुरालाई सङ्कलन गरेर समेटेर ल्याउने कुराहरूलाई अनि त्यसरी आएर सम्बन्धित निकायमा आएर गाउने अनि बजाउने, नाच्ने, त्यस्तो किसिमलाई सङ्कलन भनिन्छ पहिलो कुरा। त्यस पछाडि यो पछिल्लो समयमा के भइरहेछ भने यहाँ रचना गरिरहेछ, जस्तै शब्द रचना, कुरा तिनै हुन् हुनलाई, तर अलिकति परिमार्जित गरेर। जस्तै सालको पातका पनि कतै न कतै यो पहिल्यै सदियौँदेखि चल्थ्यो होला यी भाकाहरू। त्यो हामीलाई त्यो हाम्रो वंश, मतलब हाम्रो उसमा चाहिँ नि त्यो चलिरहेको थियो होला कि। त्यो भाकालाई टिपेर होइन, अब अहिले सिर्जना गर्ने कुरा भयो, अनि शब्दमा ढालियो, सङ्गीतमा ढालियो। खास चाहिँ अब जस्तै यो भाका भयो, हामी सालको पात कसरी बनाएका थियौँ भने पहिला भाका, यसको ब्याकग्राउन्ड भनिदिनुहोस् न अलिकति। सालको पात पहिला सिर्जना, भाका सिर्जना भएको यो गीतमा बसन्तजीले भाका बनाउनु भएको, बसन्त थापाजीले। अनि त्यस पछाडि शब्द चाहिँ हाम्रो नवराज पन्त, उहाँले लेख्नु भएको छ। तपाईँसँग गाउने विष्णु हो, विष्णु माझी र मैले गाएका थियौँ। यसरी समग्रमा यसरी सिर्जना भएको थियो। तर पछिल्लो समयमा सङ्कलन भनिया छैन, हामी सिर्जना गरेका छौँ, सर्जकहरूले सिर्जना गर्नुहुन्छ। त कुनै बेला त्यस्तो थियो, गाउँमा चलिरहेका भाकाहरूलाई ल्याएर चाहिँ नेपालमा गाएर त्यसरी बजारमा चाहिँ पठाउने क्रम पनि थियो। त्यसलाई सङ्कलनकै रूपमा राख्नुहुन्थ्यो। तर अहिले सिर्जना गर्ने भएकाले सर्जकको नाम स्वाभाविकै आउँछ। तर अब चाहे
विवाह होस् चाहे जुनसुकै मेलापात होस् चाहे देश विदेशमै पनि तपाईँले गाएको नि सुनेको छु मैले आफैले होइन भनेपछि जहाँ तहीँ यो यति लोकप्रिय हुन पुग्यो यो गीत हामी यसलाई लोकगीतै भनौँ अहिले हो होइन लोकगीत नै हो एकदमै लोकगीत नै हो किनकि लोकसँग सजिलै टच भएका कुराहरूलाई लोकसँग भएका कुराले अब त्यो लोकगीतको उपाधि त्यसले पाउँछ किन भन्दा लोकसँग सजिलै छोइयो नि त टच भइरहेछ हजुर तपाईँ त पर्वतको होइन हजुर हो पर्वतबाट अब यसो बाल्यकालतिर हेरौँ तपाईँको बाल्यकालमा नि तपाईँ टाढैबाट गीतहरू सुन्नुहुन्थ्यो अरे किन त्यो टाढैबाट त्यो भजन कीर्तन सुन्ने चाहिँ किन म कस्तो भने त्यो म जन्मेको जहाँ जन्मेँ त्यहाँ चाहिँ अलिकति त्यो संस्कार कस्तो ब्राह्मण समाज छ बढी चाहिँ एउटा दुईवटा पाटो छ एउटा खोलाले पारिपट्टि अलिकति गुरुङ मगर बस्ती छ हाम्रो चाहिँ यतापट्टि थोरै हामीहरू पनि बस्छौँ अनि त्यस पछाडि बढी चाहिँ बाहुन ब्राह्मण बस्ती छ त्यसले गर्दा त्यहाँ चल्ने भनेको भजन कीर्तन त्यही पनि कहिलेकाहीँ अब त्यहाँ मलाई कस्तो लाग्थ्यो भने म गएर गाउन सक्छु भन्ने मलाई हृदयमा हुन्थ्यो तर म गएर चाहिँ सबैको अगाडि प्रस्तुत हुन नसक्ने मेरो स्वभावै त्यस्तो किसिमको थियो त्यसले गर्दा म परैबाट जसले प्रोग्राम गरे भने बाजा पञ्चे बाजा बजे पनि परैबाट सुन्ने त्यहाँ गयो भने मलाई गीत गाउन लगाउँछन् भन्ने कुरो मलाई थाहा छ त्यसपछि परैबाट बस्ने क्या म अलिकति म अलिक थोरै गीत गाउन चाहिँ एकदमै लजाउने स्वभाव लजालु स्वभाव एकदमै मेरो त्यो एकदमै सानैदेखि त्यस्तो खालको स्वभाव थियो त्यसले गर्दा म यो साङ्गीतिक माहौल भएको ठाउँमा अलिक पर बस्ने अहिले त पेसागत नै रूपमा मैले पेसा नै बनाएर सङ्गीतलाई लगिरहेको छु त्यो बेला त्यस्तो स्वभाव थियो र म त्यसरी पर तर्काउँदै हिँड्ने चाहिँ मेरो एक खालको स्वभाव थियो अनि तर अब अलिकति आर्थिक अवस्थाले गर्दा परिवारको होइन त्यसले गर्दाखेरि उही अब धेरै नेपाली युवाहरूको नियति जस्तै होइन तपाईँ पनि अब वैदेशिक रोजगारीमा जान्छु भन्ने सुरमा काठमाडौँ आउनु हो पक्का यो चाहिँ एउटा राम्रो कुरा दाइ कस्तो भने राम्रो कुरा उठाउनु भयो दाइ म कतार जानको लागि मैले एप्लाई पनि गरिसकेका थिएँ अनि सँगै एप्लाई गरेको मभन्दा अलिकति उमेरले चाहिँ जेठो हुनुहुन्थ्यो उहाँको चाहिँ भिजा आयो मेरो चाहिँ कस्तो 18 वर्ष ठ्याक्कै पुग्नुपर्ने मेरो 3-4 महिना 18 वर्ष पुग्न चाहिँ बाँकी रहेछ त्यसपछि मेरो भिजा आएन भनेपछि मलाई चाहिँ कस्तो भने कलाकार म बन्छु भन्ने त मलाई ग्यारेन्टी नै थियो किन भन्दा म फर्केर आएपछि मेरो उद्देश्य के थियो केही वर्ष काम गरेर त्यस पछाडि हाम्रो यहाँ लगानी लाग्दो रहेछ गीत सङ्गीत गर्नको लागि भन्ने कुरो प्यासन चाहिँ थियो भयङ्कर ठुलो प्यासन थियो मसँग एकदमै ठुलो प्यासन थियो म त्यसलाई कमाइ गरेर भए पनि गीत गर्नुपर्छ भन्ने मेरो चाहिँ ठुलो प्यासनका साथ म जाँदै थिएँ जानलाई तर ठ्याक्कै चाहिँ संयोग पनि त्यस्तै पर्यो त्यस पछाडि म ठ्याक्कै कलाकारितालाई समेटिहाल्न चाहिँ अँगालिहाल्न पुगेँ क्या म त्यो मेरो एउटा संयोग भन्नुपर्छ भिसा नलाग्नु त तपाईँको त एकदमै राम्रो कुरा भयो किन भन्दा म जहाँ मेरो प्यासन थियो त्यहाँ चाहिँ म लाग्नु पाएँ नि त छिटै कलिलै उमेरमा लाग्नु पाएँ नि त तर काठमाडौँको साङ्गीतिक माहौल होइन त्यसभित्र छिर्न र एउटा आफ्नो स्थान बनाउन त्यो पनि होइन पर्वतको होइन कहाँबाट आएको एउटा भर्खर होइन 17-18 वर्षको केटालाई गाह्रै भयो होला नि एकदमै गाह्रो भयो दाइ किन भन्दा त्यहाँ अधिकांश कलाकारहरू साँच्चीकै सङ्घर्षरत हुन्छन् नै धेरै कलाकारहरू सङ्घर्षले गीत सिर्जना गरेर सफलता पाएका छन् मेरो पनि जीवनमा त्यो कुराहरू बेस अझ बढी नै लागु भयो किन भन्दा काठमाडौँको बसाइलाई पनि मैले सहज बनाउनु थियो मसँग त्यस्तो ब्याक सपोर्ट थिएन काठमाडौँको बसाइलाई पनि अनि मैले सङ्गीतलाई पनि अगाडि बढाउनु थियो त्यस पछाडि मैले के भन्न चाहन्छु भने मैले जहाँ दोहोरी साँझमा काम गरेँ त्यो दोहोरी साँझबाट सुरु गर्नु हो दाइ त्यहाँ मादल बजाउनु हो पक्का मैले किन भन्दा मलाई गाउने हिसाबले छिरेको त्यहाँ पनि त एउटा किसिमको क्वालिटी त चाहियो चान्स पाउनुको लागि त क्वालिटी देखाउनु पर्यो मसँग त्यो सकिनँ म सुरुमा त्यस पछाडि मादल बजाएर म चाहिँ 2-4 महिना जाडोको महिना थियो 2-4 महिना मादल बजाएर मैले चाहिँ आफूलाई चाहिँ त्यतापट्टि कन्भर्ट गरेर केही समय भुलाएँ र म चाहन्थेँ अगाडिको त स्टेजमा जो पर्फर्म गर्नुहुन्छ उहाँहरू जस्तै पर्फर्म गर्न चाहन्थेँ त्यो अफसोसले मेरो चाहिँ त्यो ठ्याक्क त्यो पनि समय आयो र दोहोरी साँझलाई म के भन्छु भने दोहोरी साँझ एउटा यस्तो पाठशाला हो कलाकारको लागि त्यहाँ हरेक मान्छेसँग टच हुन सकिन्छ
मान्छे विभिन्न खालका आउँछन् नि त, हरेक ठाउँमा विभिन्न खालका मान्छेको प्रवेश हुन्छ, त हामीलाई पनि थाहा छ। त्यसलाई एउटा पाठशाला मान्नुहुन्छ तपाईँ? भयङ्कर ठुलो, म पाठशाला मान्छु दोहोरी साँझलाई। धेरै त्यहाँबाट निस्केका पनि छन् होइन? अहिले बजारमा चल्तीका कलाकारहरू जो महँगो रेटमा चाहिँ नि आफ्नो कला बेच्न प्रस्तुत गर्न जानुहुन्छ, उहाँहरू त्यहीँबाट उत्पादन भएको छन् लोकगीतमा, दोहोरी गीतमा। हजुर, त्यहाँ महँगा कलाकार अहिलेका चाहिँ एकदमै महँगो रेट लिएर बजारमा बिक्ने कलाकारहरू दोहोरी साँझको पढक हुन्। तर जब रेकर्ड गर्न जानुभयो हजुर, पहिलो गीत, हजुर, जस्तो हामीलाई होइन पहिलो प्रेम होइन कहिले बिर्सिँदैन नि होइन, त्यस्तै त्यो पहिलो यसको पनि रेकर्डिङ त कुलेन्द्रले कहिले पनि बिर्सिएको छैन होला। यो बिर्सियो भने त म आफूलाई बिर्सेँ, त्यही त, मेरो यात्रा बिर्सेँ मैले। त्यो सुन्नु न, त्यो यो रमाइलो कुरा छ। 2059 तिर हुनुपर्छ यो, 59 हजुर 59-60 को कुरा हो। गीत एरेन्जमेन्ट भयो, एरेन्ज गरियो, बिबी अनुरागी दाइले एरेन्ज गर्नुभएको थियो त्यो बेला। अनि त्यस पछाडि आरआरसी भन्ने यो पुतली सडकमा थियो स्टुडियो, त्यहाँ गीत हामीले चाहिँ नि लगियो, त्यहाँबाट काम गर्ने कुरा भयो। राजु परियार दाई एकदमै, दाइको अहिले पनि छ त्यस्तो कि कम त भइसकेको छैन, त्यो बेलामा त अब दाइको चाहिँ नि भेट्न देख्न पनि गाह्रो हुने अवस्था। एरेन्ज गरेर लिएर गएर इन्सर्ट पनि भयो गीत, गाउने बेलामा मलाई चाहिँ छिर्न दिनु भएन। कस्तो भने यस्तो मिठो गीत रहेछ, राजु परियारले गाउने गीत हिट हुन्छ, भाइ तिमीले नगाऊ भनेर भन्नुभयो। यत्रो रहरका साथ चाहिँ काम गरेको छु। दोहोरी साँझमा मैले 10 रुपियाँ 20 रुपियाँ जम्मा गरेको पैसाले रेकर्डिङ गरेका छौँ हामी मिलेर। अर्को एकजना हुनुहुन्थ्यो, मेरो मामा पनि पर्नुहुन्छ रिलेटिभ, उहाँकै शब्द सङ्गीत। त्यसरी चाहिँ नि काम गरेका छौँ। गीत त गाउन दिन्न भन्छन्, त्यहाँ गएपछि दाइहरूले, त्यो टेक्निसियन दाइहरूले गीत राम्रो छ हुँदैन भन्ने कुरा गयो। यो चल्दैन भन्ने, मतलब मैले गाएँ भने नयाँ भयो नि त, म अनि चल्दैन। अनि ठिकै छ, अब गीत नचलोस्, राजु दाइलाई हालौँ, तर मलाई एकचोटि स्टुडियोभित्र गएर माइक के अरे हेडफोन लगाएर एकचोटि गाउन दिनुहोस् न त भने मैले। एकदमै धेरै बिन्ती गरेपछि मैले त्यहाँ अवसर पाएँ। भित्र गएर मैले पुरै गाएँ। त्यति बेला 22-23 मिनटको गीत हुन्थ्यो दाइ, अब अडियोको नै जमाना हो, अडियो 22-23 मिनट मैले खुरुखुरु गाएँ, गीत ठिकै पनि भयो। अनि मैले के रहर लाग्यो भने मैले एउटा अडियो त ब्ल्याङ्क अडियो किनेर लिएर आएर मलाई यसमा सबै सार्दैछु, म आफूलाई मात्रै सुन्नको लागि भनेर सारे। त्यस पछाडि राजु परियार दाई कारणवश भनेको टाइममा पाइएन पनि। अनि ठिकै छ, त्यसपछि भाइकै भोकल ओके गरौँ भनेर त्यस पछाडि मेरै भोकल त्यही नै प्रयोग भयो। त्यस पछाडि कम्पनी पनि पुग्यो, हामी 5-7 महिना कम्पनीमा, लगभग 1 वर्ष कम्पनीमा गीत त्यत्तिकै अल्झ्यो। किन भन्दा कम्पनीले त बजारमा पहिला त त्यो चलन थियो नि त। र मैले यो बेला स्वर्गीय रन्तमानिया दाइलाई पनि सम्झन्छु दाइ, किन भन्दा उहाँले मलाई धेरै ठुलो सपोर्ट गर्नुभएको थियो। झरना सङ्गीत उहाँको थियो, उहाँले मलाई यो गीत निकाल्नु भयो। 5-7 महिना अरू कम्पनीमा डुले, त्यसपछि दाइ समक्ष पुगेपछि ठिकै छ, नयाँ प्रतिभालाई अवसर दिनुपर्छ भनेर दाइले चाहिँ नि त्यसरी बजार पठाइदिनु भयो। त्यसरी चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो। म गाउँछु सुन्नु पर्यो त्यो त। यो जीवी गतराज हुनुहुन्छ, उहाँ पर्वतमै हुनुहुन्छ, शिक्षक, पेसाले शिक्षक हुनुहुन्छ। उहाँको शब्द सङ्गीत हो यो गीतको। कति राम्रो हँसिलो मायालु पनाकी, काली गाडले कुदेर मायालु बनाकी, के छ हालचाल सुनभन्दा महँगो मायालु रहेछ जुटाल। गीत थियो दाइ, यो कृष्ण परियार, यो त कति झन्डै कति वर्ष हो? 20 वर्ष भइसक्यो। अब त्यसपछि अनि गाउन थालेपछि त अनि त्यस पछाडि मलाई झरना सङ्गीतमा रतन दाइले एक दिन अवसर दिनुभयो एउटा गीत गाउन। म बिहानै 8 बजे बोलाउनु भयो, म गएँ। त्यसपछि म दिनैभरि त्यहाँ बसेँ पालो कुट्नको लागि, किनकि भन्दा म त नयाँ थिएँ, मभन्दा सिनियर दाइहरू दिदीहरू आएर जानुभयो। मैले चाहिँ 8-9 बजेतिर एउटा गीत गाएँ, पञ्चे बाजा, त्यही पनि एकदमै मेहनत गरेर। त्यसपछि मलाई 500 रुपियाँ दिनुभएको थियो त्यो बोडो सरले, मलाई अझै पनि याद छ। र म आउनुपर्ने पुतली सडक दोहोरी साँझमा, त्यसपछि म हिँड्दै त्यो 500 रुपियाँ मलाई खर्च गर्न मन लागेन, भाडा दिनु मन लागेन। म त्यसपछि हिँड्दै पुतली सडक आएको याद छ मलाई एकदमै। कहाँबाट? म बालाजु, बालाजुबाट हिँड्दै आएँ। दोहोरी साँझमा टाइममा पुग्नु छ। त्यसपछि त्यसरी त्यो त्यति महत्त्व हुँदो रहेछ। पहिलो कमाइ, जिन्दगीको कमाइ त्यही नै हो। त्यसपछि त अनि दिनमा कतिवटा 12-15वटासम्म गीत पनि रेकर्ड गर्न थाल्यो कुलेन्द्र भाइ। राजु परियार दाइले टाइम दिन नसक्ने, त्यसो मान्छेले
साइडमा त दाइकै नै राख्नुपर्ने, बी साइडमा म चाहिँ धेरै दाइसँग गएको छु मैले। अनि कहिलेकाहीँ 10-12वटा गीतहरू पनि गाएँ मैले। त्यो मेरो सजिलो हुन्छ त्यसरी दिनमा 10-12 त्यो फेरि एकदम गाह्रो थियो। अहिले सजिलो छ गीत गाउन। कस्तो छ भने अहिले त्यो बेला त गाह्रो, मैले त्यसैले सोधेको किनकि त्यो बेला त यो सिस्टम थिएन। अनि छोटो पनि त थिएन नि गीत, लामो लामो 23 मिनटको 25 मिनटको गीत गाउनु पर्छ। लोकदोहोरीहरू हैन, कम्तीमा पनि 8-9वटा अन्तरा गाउनु पर्थ्यो। अहिले त केटाको 2टा, केटीको 2टा, अरू धेरै भयो 3टा, त्यही पनि बढी हुन्छ कि भन्ने त उस हिसाबले गरिन्छ। तर त्यति बेला 8-9वटा 10वटा शब्दसम्म गाएँ मैले। याद छ मलाई 11-12वटा गीतहरू बिहानैदेखि गाएको मलाई गाउने। गाह्रो, एकदम गाह्रो। त्यही पनि हामी 1-1.5 घन्टा त स्टुडियोभित्र बसेर काम गर्न सकिन्थ्यो, पर्थ्यो त्यसरी। बिहान उठेदेखि बेलुकासम्म त्यसरी काम गर्न थालेँ। त्यस पछाडि एउटा यो यात्राको लागि त धेरै ठुलो सपोर्ट मिलिहाल्यो। अब अहिले फर्केर हेर्दाखेरि नि मैले जे चाहेको थिएँ जीवनमा त्यो सब पाएँ भने जस्तो लाग्छ कुलेनजीलाई। पक्का कि धेरै पाएँ जस्तो लाग्छ? मैले होइन सोचेको भन्दा धेरै कुराहरू पाएँ मैले। तर मलाई एउटा मेरो प्यासन थियो, जुन सेक्टरमा म काम गर्छु, जुन फिल्डमा म काम गर्छु भन्ने मेरो ठुलो रहर थियो नि। सबैभन्दा ठुलो कुरो रहर पुरा भएको छ, पुरा गर्दैछु मैले भन्ने लागिरहेछ। त्यो रहरको अगाडि अरू कुरा सबै पछाडि हुँदो रहेछन्। रहर लाग्नु भनेको सबैभन्दा ठुलो प्यासन हो। मलाई त्यो चाहिँ पुरा भयो। र मैले यति धेरै, जस्तै सालको बातको कुरा भए, नजाऊ सानो पँधेरीमा कुरा भए होइन, रुमाल हल्लाइ हल्लाइ जिम्मलुवाको आँगनीमा, डाँडै फुर्की सल्लो होइन, हाँस्न सिकायो, यस्ता गीतहरू धेरै गाएँ नि त। त्यसले मलाई करोडौँ दर्शकको माया पाएँ। भलै मलाई ठ्याक्कै देख्दा नचिन्नु होला, तर मेरा गीतहरू सुन्नुभएको छ। मैले परिचय दिएँ भने, म फलानु भने सबैले माया गर्नुहुन्छ। त्यो सबैभन्दा ठुलो कुरो त त्यो हुन्छ दाइ, प्राप्ति भनेको। प्राप्ति हो। त्योभन्दा त्यो मैले अपेक्षा नै थिएन। मैले यति धेरै यस्ता मेरा गीतहरू सबैले सुनिदिनुहुन्छ, मेरा गीतहरू बजारमा चल्छन्। आज लोकगीतमा सालको पातले 7 करोड दर्शकहरूको मन जितेर त हेर्नु भएको छ। यति धेरै यो मैले त अपेक्षा नै थिएन मेरो जिन्दगीमा। बज्न त कति ठाउँमा कति बज्यो होला हैन, त्यो कुरै छोड्दिउँ। तपाईले चाहिँ स्टेजमा एकचोटिमा यो गीत कतिचोटिसम्म गाउनु भएको छ? नर्मली पनि भन्छ नि हैन, मैले पनि सुनेको छु धेरै ठाउँमा। यो गीत जो सालको बाद एकदम पिक आवरमा थियो, त्यो बेला म पोखरा महोत्सवमा गएको थिएँ। पोखरामा मलाई लाग्छ लेखनाथ महोत्सव हुनुपर्छ। लेखनाथ महोत्सवमा मैले 8 चोटिसम्म गीत गाएँ। यो त्यही गीत एउटै गीतलाई अब मान्छे हुन्छ नि, अडियन्सले अलिकति मतलब त्यो गीत सुन्ने उत्साह कम भयो त हामीलाई पनि नगाउँ लागिहाल्छ। तर भएन। जति मैले गीत गाउँदै जान्छु त्यति चाहिँ नि नाच्ने, रमाइलो गर्ने, हुटिङ गर्ने दर्शकहरूको भिड बढ्दै गयो। भनेपछि मैले 8 चोटिसम्म त्यो गीत गाएको छु। पछि नर्मल्ली पनि दाइ यसले अहिले पनि स्टेजमा गएर गीत गाउँदाखेरि केही नभए 2-3 चोटि 4 चोटि त म सालको सुखै पाउँदैन। त्यो भने यस्तो प्रिय भन्यो सालको बाद। त्यही त, त्यो त अब सबैको ओठमा झुन्डिहाल्यो नि हैन। तर कस्तो यो कम्बिनेसन पनि मिलेको तपाईको र विष्णु माझीजीको धेरै नै गीतहरूमा। हामी विष्णु माझीजी र मैले थुप्रै गीतहरू गाएका छौँ। अधिकांश उहाँको जीवनमा चलेका गीतहरू अरूसँग पनि धेरै छन्, तर मेरो जीवनमा अत्याधिक चलेका गीतहरू मैले मेरो चाहिँ नि विष्णु माझीसँगै गाएको छु। जस्तो अर्को एउटा कुनै? जस्तै नजाऊ सानो पँधेरीमा सुनौ। हिँडे सानो ख्याल गरी गरी काँडा भिज्लान् ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। यो गीत 12-13 वर्ष नै भयो होला यो गीत गाएको पनि। त्यो पनि अहिले पनि लोकप्रिय छ यो गीत, एकदमै लोकप्रिय छ। हो, अहिले पनि त्यति सुन्नु। बसन्त थापा अनि प्रहलाद सुवेदीसँगको काम थियो, हामी सँगै जुटेर गरेका थियौँ। अब चाहिँ कुलेन्द्रजीलाई यस्तो चाहिँ एउटा गीत गाउँ होइन जुन चाहिँ मेरो जीवनको चाहिँ होइन सदा स्मरणीय होस् होइन भन्ने त्यस्तो कुनै भाका अथवा सोच अथवा योजना केही छ माइन्डमा? मेरो जिन्दगीमा मैले सालको पात पनि अपेक्षा गरेकै होइन। सम्भवतः हाम्रो टिमले नै सालको पातले यति धेरै
दर्शकहरू श्रोताहरूको माया पाउँछौँ भन्ने त अपेक्षा थिएन। काम राम्रो गरेका छौँ, त्यसमा हामी कन्फिडेन्ट थियो, तर थोरै धेरै मन पराउनुहुन्छ भन्ने लागेको थियो। तर यति धेरै अपेक्षाभन्दा बाहिरको प्रेम गरिदिनु रेस्पोन्स आयो सालको पातलाई। यो पनि यहाँभन्दा मलाई लाग्छ दाइ, अब मैले सालको सङ्गीतको कुरा नै हो, म यसैमा निरन्तर बगिरहेको छु। कहिलेकाहीँ फेरि कतै मोती भेटियो भने अलग कुरा हो होइन। तर मलाई लाग्छ सालको पात जस्तै सिर्जना फेरि गाउनु पाउनुपर्छ भन्ने मलाई हृदयले भनिरहेछ। फेरि पनि त्यस्तो सिर्जनामा काम गर्नुपर्छ भन्ने लागिरहेछ। भोलिको कुरा त कसले देखाएको छ र, तर रहर चाहिँ धेरै छ। किनकि सालको पात यदि मैले फेरि पनि यस्तो यति धेरै पपुलारिटी मतलब यति धेरै चाहिँ नि दर्शक श्रोताको माया यदि पाइनँ भने पनि मलाई गुनासो छैन, किनकि सालको पातमा मलाई धेरै खुसी मिलेको छ। मैले त्यसका मतलब त्यो सुन्ने श्रोताहरू भनौँ अथवा हेर्ने दर्शकहरू होइन का प्रतिक्रियाहरू अनेक संसारभरिबाट देख्छु म होइन। भारत होस् कि बेलायत होस् कि मोरक्को होस् कि होइन, कति मानिसहरूले त के भनेदेखि म केही बुझ्दिनँ होइन, यो गीतका शब्द विदेशीहरूले भन्नुभएको छ, तर यसको लय होइन, यसको चाहिँ यति मलाई चाहिँ छोएको छ कि चाहिँ आइ एम भेरी मच इम्प्रेस्ड भन्ने टाइपका प्रतिक्रिया पनि संसारभरिबाट आएको देखिन्छ। एउटा युनिक क्रिएसन होइन, तपाईँहरू सबैले गर्नुभएको, यहाँहरूलाई हामीलाई यसरी नचाहेर खुसी बनाइदिनु भएकोमा सबै टिमलाई है, यो गीत मात्रै होइन तपाईँको होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु यसका सङ्गीतकार बसन्त सबैलाई नै हामी र यस गीतका गीतकार दिन चाहन्छु एकदमै। अनि एरेन्जमेन्ट पनि त्यस्तै मिठो छ। आशिष अविरेलजी र शिव विकले राम्रो मेहनत गरेर डिरेक्सन गरिदिनु भयो गीतलाई। तर अब यी त भए आफ्ना गीतका कुरा, आफ्ना बाहेक अब अन्त्यमा हुन्छ नि आफ्नै बाल्यकालमा गुनगुनाएका अथवा आफ्नो स्मृतिमा कति अब जाँदैन के, जस्तो एउटा हामी सानो हुँदाखेरि मलाई याद छ चाहिँ सरोज गोपालजीको देउराली उकाली चढेर भन्ने गीत अझ पनि त्यो मेरो उसबाट जाँदैन कि, आइरहन्छ भने जस्तै तपाईँको मानि त्यस्तो कुनै एउटा छ तपाईँलाई चाहिँ एकदमै जिन्दगीमा मतलब आफूलाई प्रभावित पारेको गीत भनेदेखि त्यही एउटा सुनेर हामी बिदा ल्याउँ न, आफ्नो होइन अरूको। ओके, यो धेरै गीतहरू सुनिरहेँ मैले जिन्दगीमा, इन्सपायर त भइ नै हालिन्छ। मलाई एउटा गीत बमबहादुर कार्की दाइको गीत हो, उहाँको गीत बडो चाहिँ सुन्थेँ मैले। डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे ओह्राली, मै बस्छु सम्झी साल्जाले भन्ने गीत थियो। कता बिसाउ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौतारी, डाँडैको देवी देउराली। यो गीत थियो धेरै असाध्यै सुनेको गीत, कस्तो मिठो त्यो भाका होइन, असाध्यै मिठो भाका। त्यो बेला खुब चलेको गीत पनि, अडियो चल्ने बेलामा मैले धेरै सुने दाइहरूका गीतहरू, नारायण रायमीजी दाइहरू लगायत सबैका सुने। र त्यही जगबाट उहाँहरूले बनाइदिएको जगबाट त आज यहाँहरू होइन आदरणीय हाम्रा अग्रस्रष्टाहरूले आइपुग्नु भयो होइन। उहाँहरूले गरेका दुःखहरू त्यो बेला त लोक गायक गायिकाको कहाँ त्यतिको स्थान थियो र होइन, कति सङ्घर्ष गर्नुभयो मलाई थाहा छ, मैले देखेको छु रेडियो नेपालमा काम गर्दा होइन। आज कलाकारको जीवनी स्तर पनि धेरै राम्रो माथि उठेको छ। कलाकारहरू सबैले स्थान दिनुहुन्छ, माया दिनुहुन्छ, आर्थिक रूपमा नि कलाकारहरू धेरै सम्पन्न बनिसकेका छन्। र दाइहरूले गरेको त्यो सङ्घर्ष, त्यो प्लेटफर्म, जसले एकदमै दुःखले गीत गाउनुभयो, दाइहरूप्रति धेरै धेरै सम्मान छ। हस् कुलेनजी, खुसी लाग्यो यहाँका सङ्घर्षपूर्ण दिनहरूदेखि लिएर आजसम्म आइपुग्दाका यात्राबाट केही नभए नि मानिसलाई अलिकति भए पनि होइन जानकारी र प्रेरणा पनि मिलोस् भन्ने हाम्रो चाहना हो र पक्कै पनि त्यसले चाहिँ त्यो हासिल गर्ने नै छ। यो यति सुनेपछि अब जाँदा जाँदै चाहिँ यो लोकगीत जस्तै होइन हाम्रो यो लोकतन्त्र पनि यतिकै लोकप्रिय होस्
बन्ने पक्का पक्का है मेरो चाहिँ हामी सबैको कामना अपेक्षा छ। र हामी सबैको कामना लिँदै आजको लागि कार्यक्रमबाट बिदा माग्दछु। हस्, धन्यवाद।